लकडाउन को सबै मानिसहरुको आर्थिक अवस्थालाई ध्यानमा राखेर बुद्धिस्ट इन्टरनेशनल लाइट एसोसिएशन दार्जिलिङ द्वारा पहाडका विभिन्न क्षेत्रहरुमा राहत सामग्री वितरण गरिरहेका छन्। केही दिनको निम्ति यस राहत सामग्री वितरणमा उक्त एसोसिएशनले स्थगित गरेका थिए भने आजदेखि पुनः आफ्नो राहत अभियानलाई जारी राख्दै बुद्धिस्ट इन्टरनेशनल लाइट एसोसिएशन दार्जिलिङ द्वारा सिंगला कमान को हरके धुरामा परिवारहरुलाई राहत सामग्रीहरु वितरण गरियो। उक्त वितरण कार्यमा एसोसिएशनका अध्यक्ष भान्ते पेमा, ज्ञामछो शेर्पा र सुदन दाहालको विशेष उपस्थिति रहेको थियो। नमस्कार सबैजनालाई। हामी दार्जिलिङ ज्याला च्याप्टरबाट सिंगलामा यो दोस्रो पल्ट हामी राहत सामग्री लिएर यो भन्दा पहिला अलिक माथि आएको थियौँ हामी। हामी विशेष के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो भान्तेजीले पनि हामीले भन्नुहुन्छ, हामी अहिले यो लकडाउनको अवधिमा के धनी के गरिब सबैलाई नै असुविस्ताहरू भइरहेको छ। सारा विश्वमा नै यसको आतङ्कले यसको कोरोनाको यसले आतङ्क चलाएको छ है। र हाम्रो भान्तेजीले हामीले भन्नुहुन्छ कि हामी हाम्रो मान्छे गरिब छ भनेर राहत सामग्री लिएर आएको होइन, अहिले सबैलाई असुविस्ता छ, त्यसले गर्दा आफ्नो मान्छेको लागि केही सामानहरू लिएर आएको हो अनि यसलाई तपाईँहरूले आफ्नो मान्छे ल्याएको सम्झेर तपाईँहरूले सहयोग यसलाई स्वीकार गरिदिनुहोस् है, यसलाई राम्रो खाइदिनुहोस्। यो सामानहरू हामीले हिजो मात्रै किनेर ल्याएको तर बन्दको बेचै गाडी र उयसमा अलिकति गुम्सिएपछि यस्तो हुँदा रहेछ, यो हिजो मात्रै ल्याएको है। र हामीले तपाईँहरूलाई अब बेसी भन्नु केही छैन, आफ्नो मान्छेले आफ्नो मान्छेको लागि चाहिँ सहयोग लिएर आएको, यो सहयोगलाई तपाईँहरूले सहयोग स्वीकार गरिदिनुहोस्। र आजको विशेष धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भन्दाखेरि हाम्रो बिनिता दिदी हुनुहुन्छ, बिनिता राईले उहाँले नै हाम्रो मेम्बर शारदा गुरु हाम्रो दिदीलाई चाहिँ हाम्रो गाउँमा पनि केही राहत सामग्री लिएर आइदिनुहोस् भनेर उहाँको एउटा जोगाजोगमा चाहिँ आज यहाँ पुग्यौँ। र धन्यवाद चाहिँ उहाँ दिदीलाई नै जान्छ। र अर्को हाम्रो विशेष धन्यवादको पात्र चाहिँ हाम्रो यहाँ भान्तेजी हुनुहुन्छ, जो हामीलाई लिएर चारैतिर अहिले दार्जिलिङको विभिन्न ठाउँ, दार्जिलिङ बाहेक हामी कालेबुङ पनि गयौँ, विभिन्न ठाउँतिर हामी यसरी राहत सामग्रीहरू लिएर हामी गइरहेको छौँ, आफ्नो मान्छेले आफ्नो मान्छे सम्झेर है। र म विशेष मेरो भन्नु केही छैन, धन्यवाद। र अहिले यहाँ समाजको सबै को हुनुहुन्छ केसीएल दाजु हुनुहुन्छ, उहाँले पनि एक दुई शब्द राखिदिनुहुन्छ, त्यस पश्चात हामी यो राहत सामग्रीहरू वितरण गर्ने है। धन्यवाद। यो कोभिड-19 को महामारीमा परे सारा संसार नै परिरहेको छ र त्यसमा पनि हाम्रो गाउँ चाहिँ स्पेसियली यहाँनिर अहिले हाम्रो कमान अफकोर्स हाम्रो लकडाउन कमानको पनि कामहरू सबै बन्द भइरहेको छ। यस्तो अवस्थामा हाम्रो यहाँ दार्जिलिङका बुद्धिस्ट लाइट इन्टरनेसनल एसोसिएसन बिएलआइए को संस्थाबाट हाम्रो भान्तेजी हुनुहुन्छ, उहाँको अगुवाईमा हाम्रो गाउँ ठुलो छ, सिङ्ला ठुलो छ, हामीले पहिला पनि के अरे यसरी राहत सामग्री वितरण गरेकै हो सबै गाउँलाई लिएर, तर सबै गाउँलाई लिएर गर्नु चाहिँ एकदमै असक्षम, एकदमै पोसिबल छैन, सम्भव छैन। त्यसले गर्दाखेरि हामीले यो हाम्रो गाउँ चाहिँ एउटा ठुलो भएकोले गर्दा भान्ते चाहिँ एउटा ह्याम्लेट हो, यो चाहिँ एउटा हाम्रो एउटा मतलब फर्केको धुरा एउटा समाज हो र यो हाम्रो समाजलाई चाहिँ हाम्रो भान्तेजीले यो संस्थाद्वारा केही हामीलाई परेको पिर जो छ, हामीलाई परेको जुन चाहिँ मर्का छ, यसमा साथ दिनको निम्ति हामीलाई केही यहाँ सहयोग गर्नु आउनु भएको छ र यसको निम्ति म एसडिआइसी समाजबाट सम्पूर्ण यो टिमलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई पनि म एउटा विशेष के छ भने हाम्रो यो दुःखमा उहाँहरूले दार्जिलिङबाट आएर यसरी हामीलाई सहयोग गरिरहनु भएको छ र तपाईँहरूले पनि अरू त के दिन सक्छ, एउटा प्रार्थना चाहिँ एउटा प्रेरमा राखिदिनुहोस्, उहाँहरूको सुस्वास्थ्यको कामना होस्, उहाँहरूले अझै यस्तो कार्यहरू गर्ने उहाँलाई शक्ति प्रदान गरून् भन्ने खालको एउटा तपाईँहरूले के अरे एउटा प्रार्थनामा राखिदिनुहोस्। अनि म फेरि पनि तपाईँहरूलाई यो यस्तो पानी झरीमा पनि तपाईँहरूले आफ्नो बहुमूल्य समय दिएर यहाँ हामीलाई यसरी सहयोग गर्नु आउनुभएको छ, त्यसको निम्ति म आन्तरिक हृदयबाट तपाईँहरूलाई मोदी धन्यवाद दिन चाहन्छु। अब